कहिलेकाही आफ्नो मान्छेले छाडेर जानु बाध्यता हुने गर्दछ। त्यसैमा उसको भलाइ लुकेको हुने गर्दछ। तर अक्सर चोखो मायालाई फेरि समयले मिलन गराउँदछ। आजको मुभीको नाम फल इन लभ लाइक ए स्टार रहेको छ। मुभीको सुरुमा हामी एकजना केटालाई देख्न सक्छौँ जसको नाम सुजिन हुन्छ। उसले त्यहाँ आफू एक सुपरस्टार भएको सपना देखिरहेको हुन्छ। तर आँखा खोल्दा अवस्था फरक हुन्छ। ऊ एक ब्यान्डमा म्युजिक इन्स्ट्रुमेन्ट ठिक गर्ने काम गर्छ। अनि त्यहाँ एकजना केटीलाई देख्न सक्छौँ, उनको नाम थेसिन हुन्छ। उनी पनि त्यही ब्यान्डमा एसिस्टेन्टको काम गर्छिन्। त्यहाँ ब्यान्डको केही मेम्बरहरूले थेसिनको मजाक उडाइरहेको हुन्छ, जुन कुरा सुजिनलाई मन पर्दैन। र उसले ती केटाहरूलाई मजाक चकाउँछ। त्यसपल थेसिन पनि रमाएकी हुन्छिन्। तर त्यस कारणले सुजिनले आफ्नो जब गुमाएको हुन्छ। तर उसलाई कुनै अफसोस हुँदैन, उसको साथमा थेसिन हुन्छन्। उनीहरू एकअर्कालाई पढ्दा ओर्दा साथ दिनै गर्छन्। वास्तवमा उनीहरूको सम्बन्ध एक मित्रतामा मात्रै सीमित हुँदैन, एकअर्कालाई माया गर्छन्, केयर गर्छन्। साँझमा उनीहरू एक रेस्टुरेन्टमा हुन्छन्। त्यहाँ सुजिनले बताउँछ उसलाई म्युजिकसँग गहिरो लगाव छ। एक दिन उसलाई ठुलो सिङ्गर बन्नु छ। उसको सपना एक दिन सुपरस्टार बन्ने रहेको हुन्छ। तर थेसिनको सपना एक दिन उनलाई सफल म्यानेजर बन्ने रहेको हुन्छ, किनकि उनलाई लाग्छ जो कोही सुपरस्टार बन्नुको पछाडि उसको म्यानेजरको ठुलो हात रहने गर्छ। हाल उनीहरूको आर्थिक अवस्था राम्रो हुँदैन, त्यही पनि साथमा रहँदा उनीहरू साना साना कुरामा खुसी खोज्ने गर्छन्, साथमा रमाउने गर्छन्, खुसी हुन्छन्। अनि समयसँगै उनीहरूको माया पनि बढ्दै गएको हुन्छ। एक दिन उनीहरू गार्डनमा बसिरहेका हुन्छन्। सुजिन अब इङ्ल्यान्ड जाँदै हुन्छ म्युजिकमा आफ्नो करियर बनाउनका लागि। उसले थेसिनलाई मायाको चिनो स्वरूप हातमा ब्यान्ड लगाइदिन्छ। थेसिनले आजसम्म केही पैसाहरू जम्मा गरेकी हुन्छन्। उनले सुजिनलाई दिन चाहन्छन्, तर उसले लिन मान्दैन। अनि थेसिनले उसलाई आफ्नो पेन दिन्छन्। अनि भन्छन्, यसलाई सम्हालेर राख्नु, म तिम्रो साथमा नहुँदा यसले तिमीलाई नजर राखिरहनेछ। अनि उसले भन्छ, म मेरो सबै सङ्ग्सहरू यही पेनले कम्पोज गर्नेछु जुन तिम्रो लागि हुनेछ। अनि अन्त्यमा थेसिन भावुक हुन्छन्। उनले भन्छन्, तिमी यति टाढा जाँदैछौ, एक दिन तिमीले मलाई भेट्न सकेनौ भने नि। उसले भन्छ, चिन्ता नगर, बस दुई वर्ष त हो, यतिकै बितिजान्छ। यदि परिस्थितिले टाढा बनाए पनि एक दिन हामी यही ठाउँमा आएर भेट्नेछौँ। अनि थेसिन सुजिनको काँधमा आफ्नो टाउको राख्छिन्। छुट्ने समय आएको हुन्छ, भक्कै पिर लागिरहेको हुँदो हो। अनि अब हामीलाई एकैचोटि 5 वर्षपछिको समयमा देखाइन्छ, जहाँ सुजिन अब आफ्नो लाइफमा सक्सेस भइसकेको हुन्छ। अब ऊ एक सुपरस्टार भइसकेको हुन्छ। पुरै कन्ट्रीभरि उसको चर्चा हुन्छ। सोबाट फर्कँदै गर्दा सुजिन आफ्नो म्यानेजरसँग हुन्छ। उनको नाम मियो हुन्छ। उनले त्यहाँ सुजिनलाई नभनी उसको लागि मुभीको कन्ट्र्याक्ट साइन गरेकी हुन्छन्, जुन कुराले सुजिन रिसाएको हुन्छ। उसले भन्छ, हाल म आफ्नो म्युजिक लाइनलाई मात्र ध्यान दिन चाहन्छु। अनि अर्कोतिर थेसिनलाई देख्न सक्छौँ। लामो समयको मेहनतपछि अब उनले पनि एउटा ठुलो कम्पनीमा म्यानेजरको जब पाएकी हुन्छन्। जबमा आज उनको पहिलो दिन हुन्छ। त्यहाँ पुग्दा उनले सुजिनलाई देख्छिन्। उसले पनि थेसिनलाई देख्छ, तर उसले इग्नोर गरेर त्यहाँबाट जान्छ, किनकि निकै वर्ष अगाडि नै उसलाई थेसिनले ब्रेकअप दिएकी थिइन्। उसको मनमा ती चोटहरू अझै ताजै छ। वास्तवमा वर्ष अगाडि सुजिन इङ्ल्यान्ड गएको 2 वर्ष बितिसक्दा पनि उसलाई सफलता मिलेको थिएन। ऊ अझै होटलमा भाँडा माझ्ने काम गर्थ्यो। थेसिनलाई लाग्यो सुजिनले आफ्नो करियरमा मजाले फोकस गर्न सकेका छैन। प्राय आफ्नो समय उनलाई दिने गर्छ। उनी आफूलाई दोषी ठान्थिन्, किनकि प्राय सुजिनको ध्यान उनीमाथि हुने गर्थ्यो। त्यसै कारण थेसिनले उनलाई ब्रेकअप दिएकी थिइन्। अब उसको लाइफमा अरू कोही आइसकेको छ भने, ताकि सुजिनले आफ्नो करियरलाई राम्रोसँग फोकस गर्न सकोस्। त्यसपल थेसिनलाई पनि निकै गाह्रो भएको थियो। फलस्वरूप आज आएर सुजिन सक्सेसफुल आइडल बनिसकेको हुन्छ। आज उनीहरूको बाटो अलग हुन्छ, तर एकअर्काप्रतिको फिलिङ्समा भने चेन्ज भएको हुँदैन। सुजिन बससँग आफू मुभीको लागि एग्री नभएको कुरा बताउँछ, जहाँ म्यानेजर मियोले भन्छन्, तिमीलाई यहाँसम्म ल्याउन मैले कति मेहनत गरेकी छु, कस्तो कस्तो अवस्था फेस गरेकी छु, तिमीलाई किन ममा विश्वास छैन। अनि उसले भन्छ, तर अवस्थालाई म आफै पनि ह्यान्डल गर्न सक्छु। उनीहरूको त्यहाँ डिस्कस पर्छ। मियोले भन्छन्, ठिकै छ, तिमी आफ्नो म्यानेजर चेन्ज गर्न सक्छौ। अब सुजिनले आफ्नो म्यानेजरको लागि थेसिनलाई चुज गर्छ। उनी त्यहाँ निशब्द हुन्छन्। रातमा देख्न सक्छौँ थेसिन आफ्नो रुममा हुन्छन्। सुजिनले अन्तिम पटक दिएको ब्यान्ड हेर्दै अतीतका दिनहरूलाई मिस गरिरहेकी हुन्छन्। अनि अर्को दिन सुजिनले उनलाई काममा चाँडै बोलाएको हुन्छ। उनी टाइममा पुग्छिन्। सुजिनले उनलाई त्यहाँ आफ्नो घर देखाइरहेको हुन्छ। उसले भन्छ, तिमीलाई थाहा छ, सिटीमा यो घर मात्र एउटा त्यस्तो घर हो जसबाट यो भ्यू देख्न सकिन्छ। उनले भन्छन्, तिमी किन सो अफ गरिरहेछौ। उसले भन्छ, अब तिमी मेरो म्यानेजर हौ, तिमीले मेरो सबै कुरा थाहा पाइराख्न जरुरी छ। अनि फेरि उसले भन्छ,
अब त तिमीलाई रिग्रेट भइरहेको होला। हेर म कहाँ छु, तिमीले मलाई नछाडेको भए यो सब तिम्रै हुने थियो। अनि उनले हाँस्दै भन्छिन्, मैले लिएको निर्णयमा मलाई कुनै रिग्रेट छैन। अनि अर्को दिनबाट थेसिन आफ्नो काममा आफ्नो बेस्ट गर्छिन्। उनले म्यानेजरको काम राम्रोसँग ह्यान्डल गर्छिन्, तर सुजिन उनलाई हैरान पार्ने कामहरू गर्छ, जानी जानी उनलाई सताउने गर्छ। र एक दिन ठुलो मिटिङ एरेन्ज गरिएको हुन्छ, जहाँ सुजिनलाई एक ठुलो म्युजिक कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। तर उसले आफ्नो पेन घरमै भुलेको हुन्छ, त्यहाँ उसले अरू पेनले साइन गर्न चाहँदैन। त्यो देखेर थेसिनले भन्छिन्, तिमी किन स्टुपिड हरकत गरिरहेछौ, कति इम्पोर्टेन्ट छ यो कन्ट्र्याक्ट, आखिर सबै पेन उस्तै त हो। उसले भन्छ, म बस मेरै पेनले साइन गर्छु। थेसिन हैरान हुन्छन्। अनि केही बेरमा एकजना स्टाफले सुजिनको पेन लिएर आइपुग्छ, अनि उसले साइन गर्छ। थेसिनले देख्छिन् त्यो पेन त्यही हुन्छ जुन वर्ष अगाडि उनले नै सुजिनलाई दिएकी थिइन्। सुजिनले त्यसै पेनले कन्ट्र्याक्टहरू साइन गर्छ, सङहरू कम्पोज गर्ने गर्छ। उसले अझै पनि त्यो पेन सम्हालेर राखेको हुन्छ। त्यो देखेर सुजिन पनि भावुक हुन्छन्। उनले पुरानो दिनहरू मिस गर्छिन्। अनि रातमा देख्न सक्छौँ सुजिन आफ्नो रुममा हुन्छ। उसले पनि थेसिनसँगको अतीतका दिनहरू मिस गरिरहेको हुन्छ। अनि अर्को दिन थेसिनलाई एकजना केटा भेट्न आएको हुन्छ, जो उनकै पुरानो साथी हुन्छ। उसको नाम छियान हुन्छ। उनीहरू त्यहाँ आफ्नो जबको बारेमा कुरा गर्छन्। वास्तवमा छियानले पनि उनलाई मन पराएको हुन्छ। अर्कोतिर देख्न सक्छौँ कम्पनीको बोससँग मियो कुरा गर्दै हुन्छन्। बोसले बताउँछ थेसिन आएदेखि कम्पनीमा राम्रो रिजल्ट आइरहेको छ, उनले राम्रो गर्दैछिन्। अनि मियोले भन्छन्, मैले अलरेडी सुजिनलाई त्यो लेभलसम्म पुर्याएकी थिएँ, तर मेरो सङ्घर्ष र मेरो एबिलिटीमा उसलाई कहिल्यै विश्वास भएन। अनि अर्को दिन कम्पनीको मिटिङ हुन्छ। त्यहाँ मियोले नयाँ एक्टरलाई लिएर आएकी हुन्छन्, जसको नाम गाओ हुन्छ। त्यसै मुभीको कास्टको लागि, जसका लागि सुजिनले इग्नोर गरेको थियो। एक किसिमले उनले सुजिनलाई देखाउन चाहेकी हुन्छन्, आखिर उनको एबिलिटी कतिसम्म छ। र अब त्यहाँ सुजिनको लागि एक कम्पिटिटर्स आएको हुन्छ। साथै त्यहाँ मियोले बताउँछिन्, हाल सिटीमा एक लिजेन्डरी सङ प्रड्युसर आएको हुन्छ, जसले पनि उसँग काम गर्न पाउँछ। उसको प्रोजेक्ट सुपर हिट हुने गर्छ। मियोले बताउँछिन्, उनले त्यो अवसर छुट्याउन चाहदिनन्। अनि अब थेसिन पनि त्यो मान्छेसँग कन्ट्याक्ट गर्ने प्रयास गर्छिन्। उनी प्रड्युसर स्याङको घरसम्म पुग्छिन्, तर उसलाई सुजिनको एल्बमप्रति खासै इन्ट्रेस्ट हुँदैन। थेसिन अझै हार मान्दिनन्। उनी जसरी भए पनि प्रड्युसरलाई मनाउन खोज्छिन्। त्यहाँ उसले भन्छ, ठिकै छ, म तिमीलाई हेल्प गर्नेछु, तर पहिले पानीमा भएको ती पेपरहरूलाई झिकेर ल्याऊ। थेसिनलाई स्विमिङ आउँदैन, त्यही पनि ऊ हाम फाल्नलाई तयार हुन्छन्, किनकि त्यस एल्बमको कन्ट्र्याक्ट सुजिनको करियरको लागि निकै इम्पोर्टेन्ट रहेको हुन्छ। उनी पानीमा पस्छिन्, तर उनी डुब्दिनन्, किनकि पानी खासै गहिरो हुँदैन। तर पेपरहरू सबै भिजिसकेको हुन्छ। अनि अब सुजिनलाई पिर पर्दै गएको हुन्छ, किनकि उसको पोजिसन अब बिस्तारै गाउँले लिँदै गएको हुन्छ। गाउँको एल्बमहरू बिस्तारै हिट हुँदै गएको हुन्छ। ती कुराहरूले सुजिन डिप्रेस हुन्छ। अनि थेसिनले उनलाई रिल्याक्स गराउन एक रेस्टुरेन्टमा लिएर आउँछिन्, र त्यहाँ थेसिनले उसलाई चियर अप गर्छिन् र उसलाई पियानो प्ले गर्न लगाउँछिन्। त्यसपल सुजिनले पनि साँच्चै निकै मिठो म्युजिक बजाउँछ, र त्यो समयलाई ऊ आफैले पनि इन्जोय गरिरहेको हुन्छ। र त्यहाँ सङ प्रड्युसर स्याङ पनि आएको हुन्छ। त्यहाँ उसलाई पनि सुजिनको म्युजिक राम्रो लाग्छ। अनि अर्को दिन थेसिन साथीको बर्थडे पार्टीमा आएकी हुन्छिन्। त्यहाँ सबैले ड्रिङ्क्स गर्छन्। अनि ड्रिङ्क्सको नसामा उनले सुजिनलाई म्यासेज गर्छिन्, जसमा लेखिएको हुन्छ, सुजिन तिमीले मलाई बुझ्दैनौ, वर्ष अगाडि पनि म तिम्रै भलाइको लागि टाढा भएकी थिएँ, तिमीलाई टाढैबाट सपोर्ट गरिरहन्थेँ, र आज पनि म तिमीलाई उत्तिकै माया गर्छु। अनि अर्को दिन उनीहरू काममा सँगै हुन्छन्। सुजिनले थेसिनसँग जान्न चाहिरहेको हुन्छ, आखिर त्यो म्यासेजको अर्थ के थियो, तर उनले भन्न चाहदिनन्। त्यो कुरालाई यत्तिकै टार्छिन्। अनि सुटिङको क्रममा मिस्टेकली प्यारासुट हावासँगै उड्न थाल्छ, जसमा सुजिन रहेको हुन्छ। थेसिन हतार हतार प्यारासुटलाई रोक्न जान्छिन्, तर उनी पनि सुजिनसँगै उड्न थाल्छिन् र निकै बेरसम्म सँगै आकाशको उचाइमा उडिरहन्छन्। र फ्युल सकेपछि प्यारासुट एक समुद्रको किनारमा ल्यान्ड हुन पुग्छ। अब रात परिसकेको हुन्छ। सुजिनले थेसिनलाई भन्छ, चिन्ता नगर, हाम्रो लागि गाडी लिन आउनेछ। र त्यसपल सुजिनले आकाशतिर हेर्दै भन्छ, थेसिन, समयले हामीलाई आज कहाँ ल्याइ पुर्याएछ, त्यति बेला म इङ्ल्यान्ड नगएको भए सायद आज हामी सँगै हुन्थ्यौँ होला। अनि थेसिनले भन्छन्, त्यसबेला तिमी इङ्ल्यान्ड नगएको भए तिमी यो ठाउँमा हुने थिएनौ। पक्कै आफ्नो अधुरो सपनाहरूलाई लिएर सधैँ तिमी आफ्नो गुनासो गरिरहेको हुने थियो। वास्तवमा तिम्रो भलाइको लागि नै मैले ब्रेकअप गरेकी थिएँ। तिमी आफ्नो सपना त बोकेर गयो, तर तिम्रो समय, तिम्रो ध्यान ममा नै थियो। र आज तिमी जहाँ छौ, अतीतका कुराहरूलाई लिएर मलाई कुनै रिग्रेट छैन।
त्यसपल सुजिन भावुक हुन्छ ऊ थेसिनको नजिक आउन चाहन्छ तर उनले भन्छिन् अब अवस्था फरक छ चाहेर पनि म तिम्रो नजिक आउन सक्दिनँ म त बस तिम्रो एजेन्ट हुँ यसले तिम्रो करियरलाई असर गर्नेछ अनि अर्को दिन देख्न सक्छौँ थेसिन विराम पर्छिन् सुजिनले उनलाई भेट्न जान चाहन्छ तर फोनमा उनले भन्छिन् भाइ र तिम्रो धेरै फ्यानहरू वेट गरिरहेछन् भेट्न आउनु पर्दैन म आफ्नो ख्याल राख्न सक्छु अनि त्यहाँ थेसिनलाई उसको साथी छियान भेट्न आएको हुन्छ अर्कोतिर सुजिन छोरी मान्छेको ड्रेस लगाउँछ र थेसिनलाई भेट्न निस्कन्छ ताकि उसलाई कसैले नचिनोस् किनकि बाहिर धेरै फ्यानहरू भेला भएका हुन्छन् र त्यहाँ पुग्दा सुजिनले देख्छ थेसिनको साथमा छियान पनि हुन्छ जुन कुरा सुजिनलाई मन पर्दैन पक्कै उसलाई जलन भएको हुन्छ अनि अर्को दिन सुटिङ हुन्छ सुजिनले एक्टिङको क्रममा आफ्नो को एक्टरलाई साँच्चैको किस गर्छ ताकि त्यो देखेर थेसिनलाई जलन भयोस् जुन कुराले थेसिनलाई पनि असर पारेको हुन्छ तर उनी देखाउन चाहँदिनन् तर सुजिनलाई थाहा छ उनी रिसाएकी छिन् अनि उनलाई माफी माग्छ र ट्रिट दिने कुरा बताउँछ र उनलाई अर्को दिन आफ्नो घरमा डिनरको लागि बोलाउँछ तर त्यहाँ पुग्दा थेसिनले छियानलाई पनि साथमा लिएर आएकी हुन्छिन् उसलाई जताउनु छ आखिर जलन भनेको के हुन्छ जुन कुरा सुजिनलाई पनि मन पर्दैन अनि उसले पनि त्यहाँ आफ्नो को एक्ट्रेसलाई बोलाउँछ उनीहरू केही बेर गफ गर्छन् त्यहाँ छियानले थेसिनको लागि केही खानेकुराहरू बनाउनतिर लाग्छ सुजिनलाई खासै कुक आउँदैन त्यही पनि उसले खानेकुरा बनाउनेछ किनकि उसलाई छियानभन्दा घटेको हुन मन छैन त्यहाँ दुवैजनाको कम्पिटिसन पर्छ छियानले निकै राम्रो कुक गरेको हुन्छ तर सुजिनको बस सिम्पल ओम्लेट हुन्छ छियानले पकाएको खानेकुरा थेसिनले खान लागेकी हुन्छिन् त्यहाँ सुजिनले बिगारिदिँदै भन्छ यस्तो पनि खानेकुरा हुन्छ पुरै काँचो छ अनि थेस्नीमा उसको र छियानको डिस्कस पर्छ त्यतिकैमा त्यहाँ थेसिनलाई कल आउँछ त्यो कल वास्तवमा लिजेन्डरी प्रड्युसरको हुन्छ अब ऊ सुजिनसँग काम गर्न तयार हुन्छ त्यो न्युज सुन्ने बित्तिकै थेसिन र सुजिन एकअर्कालाई हक गर्छन् र निकै रमाउँछन् त्यसपल छियान र को एक्टर्स हेरेकै राय हुन्छन् अर्को सिनमा सुजिन र थेसिन प्लेनमा हुन्छन् उनीहरू एक इभेन्टमा गइरहेका हुन्छन् त्यतिकैमा प्लेन बाक्लो बादलको चपेटामा पर्छ प्लेनमा सबैलाई लागिरहेको हुन्छ अब बाँच्न मुस्किल छ त्यसपल थेसिन पनि डराएकी हुन्छिन् अनि सुजिन बस उसको हात समात्न पुग्छ र उसलाई प्रपोज गर्दै भन्छ आई लभ यु थेसिन अनि त्यसको केही बेरमा प्लेन बादलबाट बाहिर निस्कन्छ त्यसपल थेसिनलाई लाग्छ विपत्ति आइपरेको बेला आखिर मान्छेले आफ्नो मनको कुरा किन थाम्न सक्दैन अनि त्यस रात उनीहरू एक होटलमा रोकिएका हुन्छन् त्यहाँ उनीहरू एकअर्काको नजिक भई पठाउँछन् त्यहाँ त्यसपल उनीहरूको कसैले फोटो खिचिरहेको हुन्छ र अर्को दिन उनीहरूको इभेन्ट सक्सेसफुल रहन्छ उनीहरू खुसी हुन्छन् वास्तवमा होटलमा हुँदा उनीहरूको फोटो एक रिपोर्टरले खिचिरहेको हुन्छ र त्यो फोटो हटाउन उसँग मियुले रिक्वेस्ट गर्छिन् तर रिपोर्टरले निकै धेरै पैसाको डिमान्ड राख्छ अनि मियुले फोटोको बदलामा उसलाई पैसा दिन्छन् किनकि ती फोटोहरू पब्लिक भएको भए सुजिनको करियर बर्बाद हुने थियो व्यवहारमा जस्तो भए पनि मियुले सधैँ उसको भलाइ चाहन्थिन् उसको लागि केयर गर्थिन् उनले नै सुजिनलाई त्यो लेभलसम्म ल्याएकी थिइन् उनी आफूलाई सुजिनको प्यारेन्ट्स सरह लिन्छन् अनि अर्को दिन उनले थेसिनलाई भेट्न बोलाएकी हुन्छिन् अनि मियुले भन्छिन् तिमीलाई थाहा छ एउटा म्यानेजरको काम के हो आफ्नो आर्टिस्टको लागि मनदेखि नै भलाइ चाहनु उसको कमी कमजोरीलाई पुरा गर्नु उसलाई मनदेखि नै सपोर्ट गर्नु त्यहाँ थेसिनले केही पनि बुझ्न सक्दिनन् अनि मियुले उनलाई त्यही फोटोहरू देखाउँछिन् त्यहाँ थेसिन हैरान हुन्छन् अनि मियुले भन्छन् यदि यो फोटोहरू पब्लिक हुन पुगेको भए सुजिनको करियर के हुने थियो यदि तिमी उसको भलाइ चाहन्छौ भने सुजिनदेखि टाढा बस अनि त्यो कुराले थेसिनको मन छुन्छ अनि अब उनले आफ्नो सबै सामानहरू प्याक गर्छिन् र उनी फेरि सुजिनको लाइफबाट टाढा जान्छिन् सुजिन आफ्नो सो सकेर थेसिनलाई भेट्न आउँछ उनलाई सबैतिर खोज्छ तर कतै पनि भेट्दैन थेसिनले फेरि उनलाई छाडेर गएकी हुन्छिन् सुजिन उनको यादमा फोटो हेर्दै रोइरहेको हुन्छ अब योचोटि उसले थेसिनलाई हेट पनि गर्न सक्दैन किनकि उसलाई थाहा छ उनले छाडेर जानुको पछाडि पक्कै कुनै रिजन लुकेको हुनुपर्छ अर्कोतिर थेसिनले पनि उसलाई उत्तिकै मिस गर्छिन् अनि समयसँगै सुजिनको कामहरू पनि राम्रो हुँदै जान्छ तर अझै पनि उसले थेसिनलाई कतै बाटोमा त कतै भेटभाडमा देख्ने गर्छ तर त्यो त बस उसको कल्पना मात्रै हुन्छ किनकि उसले थेसिनलाई धेरै मिस गर्छ उनको यादमा अब आएर सुजिनले एक मास्टरपिस सङ कम्पोज गर्छ जसको नाम मिसिङ यु रहेको हुन्छ वास्तवमा त्यो सङ थेसिनकै लागि डेडिकेट गरेको हुन्छ उसले आफ्नो मनबाटै लेखेको हुन्छ जुन सङ साँच्चै सुपर हिट हुन्छ अनि एक दिन कन्ट्रीकै ठुलो अवार्ड सो रहेको हुन्छ सुजिन पनि त्यस सोमा इन्टर हुँदै हुन्छ
त्यहाँ थेसिन पनि आएकी हुन्छिन्। उनी बस फेनर्डको भिडमा उभिन्छन् र सुजिनलाई हेरिरहन्छन्। सुजिनले फर्केर फेनर्डका लागि हात हलाउँछ। थेसिन हतपत्त लुक्छिन् कतै उसले पो देख्छ कि भने। सो सुरु हुन्छ। फाइनली एल्बम अफ द इयरको अवार्ड सुजिनले पाउँछ। त्यहाँ थेसिन अडियन्सको बिचमा बसिरहेकी हुन्छिन्। उनको आँखाबाट खुसीको आँसु खस्छ अनि सुजिन अवार्ड लिन अगाडि जान्छ र माइक मार्फत आफ्नो टिम र फ्यानहरूका लागि थ्याङ्क यू भन्छ। अनि त्यहाँ उसले भावुक हुँदै भन्छ, कुनै समय कसैले मलाई भनेको थियो तिम्रो सक्सेस नै मेरो लागि सबैभन्दा ठुलो खुसी हो। आजको दिन पक्कै उनी सबैभन्दा खुसी हुनुपर्छ। सायद अहिले पनि उनले मलाई कहीँ कतैबाट हेरिरहेकी होलिन्, किनकि उनले सधैँ आफूलाई मिटाइ मेरो लागि सोच्ने गर्थिन्, मलाई ध्यान दिने गर्थिन्। साँच्चै उनी मेरो पहिलो फ्यान थिइन् जसले मेरो विश्वासलाई कहिले डकमकाउन दिएनन्, मेरो सधैँ सपोर्ट गर्थिन्। थाहा छैन उनले मलाई किन छाडिन्, तर यो पटक म निरुत्साहित हुने छुइनँ किनकि मलाई विश्वास छ उनको मायामा। अनि अन्तमा उसले भन्छ, थेसिन तिमी जहाँ पनि छेउ प्लिज फर्किआऊ, म तिमीलाई त्यही ठाउँमा पर्खिरहने छु जहाँ हामीले वर्षौँ अघि भेट्ने बाचा गरेका थियौँ। आज सबैको सामु उसले आफ्नो माया स्वीकार गरेको हुन्छ। सबैले उसको लागि ताली बजाउँछन् र अब ऊ त्यही ठाउँतिर जान्छ। यो पटक मियुले पनि उसलाई भन्छन्, तिमी जाऊ आफ्नो मनले जे भन्छ त्यही गर। अनि सुजिन सेरोमनलाई बिचमै छाडी त्यसै ठाउँतिर दौडिएर जान्छ जहाँ उनीहरूले वर्षौँ अघि भेट्ने बाचा गरेका थिए। थेसिन पनि त्यही ठाउँतिर दौडिन्छन्। अनि अब आएर फाइनल्ली उनीहरूको भेट हुन्छ। त्यसपल उनीहरू निकै खुसी हुन्छन् र त्यहाँ एकअर्कालाई किस गर्छन्। जीवन अनि सङ्घर्षको यात्रामा आज आएर उनीहरूको मिलन भएको हुन्छ अनि यहीँ आएर मुभीको इन्ड हुन्छ। थ्याङ्क यू फर वाचिङ।